नमस्कार, ब्रिफ नलेज युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूलाई नर्मल टेक्स्टदेखि 3D टेक्स्टमा कसरी कन्भर्ट गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्टमा फोटोसप ओपन गर्नु होला, जस्तै मैले गरेँ। अब फाइलमा जानु होला, न्यूमा। यसरी न्यू ओपन भइसकेपछि हजुरले चाहिँ एउटा इमेजको साइज चुज गर्नु होला, जस्तै मैले 4x4 राखेको छु। अनि पिक्सलमा चाहिँ 300 राख्नु होला, अलि क्लियर आउँछ है त। अनि क्रिएट गरे। अब हजुरहरूले चाहेको टेक्स्ट लेख्न सक्नुहुन्छ यहाँ। जस्तै मैले वेलकम भनेर लेखेँ। अब यसरी हजुरले यो टेक्स्टमा गएर चाहिँ राइट क्लिक गर्नु होला। यसमा न्यू 3D भनेर भनेको छ, यसमा आउनु होला। यसरी देखाउने गर्छ। अब चाहिँ हजुरले आफ्नै चाहेको डिजाइनमा उतातिर ढल्काउने यसरी आफै बनाउन सक्नुहुन्छ है त। यसरी अब बाहिरतिरको कलर अगाडि पछाडिको कलर चेन्ज गर्नु पर्यो भने पनि यसमा आएर, जस्तै यहाँ मैले यसमा यहाँ क्लिक गर्ने, यहाँ आएर रेडको ठाउँमा अरू पनि कलर राख्थे है त। आफूले जुन कलर मनपर्छ, जस्तै मैले यसमा येलो राखेँ। यसमा चाहिँ रेड भएको ठाउँमा चाहिँ अब चाहिँ यसरी आफ्नै डिजाइन बनाइसकेपछि यसले सेभ गर्नु होला है त। फाइलमा जाने, सेभमा, जस्तै मैले 3D भनेर 3D नाम राखेर जेपीजीमा चुज गरेँ। अब सेभ गरेँ है त। अब यसलाई मैले सेभ गरेकोलाई हेर्नु खोजेँ। यसरी हजुरले आफ्नै चाहेको डिजाइनमा बनाउन सक्नुहुन्छ है त।